नमस्कार आज दर्शक आज हामी विशेष संवादमा छौँ विशेष कुराकानीमा छौँ देशको राजनीतिक आर्थिक सामाजिक कुटनीतिक हरेक विषयवस्तुमा आज हामी गैरमा गएर चिरफाड गर्दैछौँ नायिताको विवाद छ एमसिसीको विवाद छ नेपाल भारत सम्बन्ध चिसिएको छ र पछिल्लो समय देशको राजनीतिमा पनि चिनको प्रभाव बढेको कुरा बाहिर आइरहेको छ वास्तविकता के हो त आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री रोमी गोचमसँग विशेष कुराकानी गर्छ गोचन्दी तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद आराम हुनुहुन्छ छ ठिक छु के छ हाल खबर देशको चाहिँ कसरी समीक्षा चा गरिरहनु भएको छ अब कोरोना भएको बेलामा अब देश पनि अब राजनीतिक हरेक हिसाबले क्षतिग्रस्त नै छ यो देशलाई आराम छ भन्न मिल्दैन देशलाई आराम छैन जनतालाई आराम छैन होइन प्रधानमन्त्री पनि यतिखेर बिरामी भए पनि काम गरिरहनु भएको छ है देश र जनताको लागि त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ नि प्रधानमन्त्री जबसम्म राजीनामा दिनुहुन्न जबसम्म त्यो कुर्सीमा बसेर राजकाज चलाइराख्नु भएको छ मैले प्रधान प्रधानमन्त्री मेरो प्रधानमन्त्री बिरामी छ भनेर मैले भन्नु प्रधानमन्त्री सफल हो के विषयमा उहाँले पछिल्लो समय उहाँले चालेको कदम सबै सफल भयो भने तपाईँको निष्कर्ष होइन स्वास्थ्यको हिसाबले उहाँ सफल शासनकालमा उहाँले सफलतापूर्वक सञ्चालन गर्नु भएको छ भनेर कम्तीमा पनि म जस्तो नागरिकले सन्तुष्ट लिने विषय छैन किन सन्तुष्ट नलिने तपाईँले के कारणले जस्टिफाई गर्नुहोस् न अब हेर्नुहोस् अब उहाँको उहाँबाट वां मुलुकले धेरै अपेक्षा राखेका थिए सुरुका दिनहरूमा उहाँले एकपछि अर्को गरेर प्रजातान्त्रिक मूल्य र मान्यतामाथि प्रहार गर्दै जान खोज्नुभयो तपाईँकै मिडिया मिडिया विधेयकमा पनि हात हाल्नुभयो यो संविधानको आधारभूत कुरा भनेको स्वतन्त्र न्यायपालिका स्वतन्त्र र निष्पक्ष प्रेसको स्वतन्त्रता नागरिक सर्वोच्चता विपक्षको सम्मान स्वतन्त्र स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार यी पाँचै क्षेत्रमा वर्तमान सरकारले कहीँ न कहीँ त्यसलाई डिरेल गर्ने प्रयास गर्नुभयो अब नेपालमा विभिन्न कालखण्डको आन्दोलन र क्रान्तिले नेपाली जनताहरू जतिसुकै राजनीतिक दल र नेताप्रति असन्तुष्टि भए पनि आफ्नो अधिकार गुमाउन नचाहने त्यो प्र्याक्टिस अभ्यास गरिसकेको हुनाले गुठी विधेयकको विरोधमा जुन न ओर्लिएको भए सायद यो देशको शासन प्रणाली अहिले अर्कै हुन्थ्यो तपाईँलाई थाहा छ हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन त्यो कुरा मान्नुहुन्छ नि तपाईँ त्यसको त म मस्यो संविधानको एउटा सभासद र मस्यौदा समितिको कोर कमिटीको एउटा सदस्य जनताले सिस्टमको विकल्प खोजेका छन् त अहिले हामीले यही ढङ्गले गयो भने खोज्दैन भनेर ग्यारेन्टी गर्न सकियो लोकतन्त्रको विकल्प के त अब लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो नेपालमा कम्युनिस्टहरूको शासन छ सरकार छ सा। यस्तो हामीले <laughs> कसरी विरोध गरेका छ यस्तो सजिलो प्रतिपक्ष नेपालको इतिहासमा संसदीय प्रणालीमा यतिको सजिलो भन्नुहोस् जनताको नजरमा हामी नाका नालायक तर सरकार सत्ता पक्षको लागि राष्ट्र निर्माणमा यति सहज वातावरण बनाइदिने प्रतिपक्षको अनुभव न त हिजोको सरकारले गरे न त भोलिको सरकारले गर्न पाउँछ यस्तो अवस्थामा नि सरकार किन चुकिरहेको छ मैले प्रश्न सरकारलाई तपाईँ मार्फत काङ्ग्रेसले मन जित्नको लागि केही पनि गर्न सकेन अब कुरा यसरी तपाईँको अनुवाद हो तपाईँको प्रश्नको उत्तर म यसरी दिन्छु काङ्ग्रेसले पनि पटक पटक मौका पाएको के अरे चाहिँ पार्टी हो म पनि पटक पटक मन्त्री भएको व्यक्ति हुँ हामीले जनतालाई सन्तुष्टि गरेको त हामी अहिले प्रतिपक्षमै जाने थिएन नि हाम्रो क्षमता र हाम्रो नेतृत्व त अब प्रतिपक्षको भूमिका हामीलाई दुई तिनवटाको सुरुको दिनमा हामीले त्यो रूपमा हामीले विरोध गर्न चाहेनौँ किन भन्दाखेरि यो सरकारलाई सहयोग गरेन र तुरुन्तै विरोधको लागि विरोध भयो भनेर हामीले पर्खर हेरेकोमा गयौँ अहिले पछि पछिल्लो दिनहरूमा के भयो भने बिचमा प्रधानमन्त्रीजी अस्वस्थ हुनुभयो उहाँ शैल्यक्रेत्र लाग्नुभयो त्यसपछि नै चाहिँ कोरोनाले चाहिँ हामीलाई विश्व आक्रान्त गरायो अब अहिले हामीले सहयोग गर्ने हाम्रा सहयोगको हात अगाडि बढाउने र सरकारले गरेको कुरालाई सूक्ष्म निगरानी र सहयोग गरेर जनतालाई बचाउने भन्दा अरू उपाय अरू उपाय केही छ जनतालाई बचाउनको लागि सरकारको केही कुराहरूलाई बिर्सिदिँदा हामी नालायक भन्न त त्यति न्यायचित हुन्छ जनतालाई आजको दिनमा परेको समस्याको समाधानको लागि सत्ता पक्ष र प्रतिपक्ष मिलेर हातेमालो गरेको विकल्प छैन है गरिरहेकै छौँ तर तपाईँले भन्नुभयो आज हाम्रो देशमा कोरोनाको सङ्क्रमण छ यसलाई रोकथाम गर्नको लागि सबै शक्ति एक हुनुको विकल्प छैन छैन तर पनि नेपाली कङ्ग्रेस फेरि पनि सडक आन्दोलन कुरा गरिरहेछ विमोसनको बाजा बजाइरहेछ यस्तो के लागि रविजी तपाईँ त पार्टीमा आजको दिनमा वैचारिक बस्न पनि उत्रेको नेता हो यो म तपाईँलाई यसरी भन्छु नेपाली काङ्ग्रेसलाई दुई तिनवटा अहिले बाध्यता छ एउटा विश्व सङ्क्रमणले नेपाल नै आक्रान्त गरेको दोस्रो यो सरकारले जनतालाई कसरी बचाउने कसरी राहत दिने भन्दा पनि यही बहानामा कता कता सङ्कटकाल कसरी लगाउने भन्नेतिर उन्मुख भएको हाम्रो अनुमान छ हामी नागरिक सर्वोच्चता नागरिक नागरिक नभएपछि ना विकास केको लागि जब जनतै छैन भने बाटो केको लागि समृद्धि केको लागि सबभन्दा पहिला जनता बचाउनु पर्यो त्यसपछि सरकारले जुन एकपछि अर्को गर्दै अहिले चर्चा पनि आएको छ अख्तियारले निजी क्षेत्रलाई हेर्ने भनेर चाहिँ अब बस पनि ल्याएको छ निजी क्षेत्रले गरेका गैर कानुनी कामहरू हेर्नलाई राजस्व चलेको भए राजस्व अनुसन्धान विभाग छ सम्पत्ति कालो दुई नम्बरी गरेको भए सम्पत्ति शुद्धिकरण एन छ यी बाहेक कुनै न कुनै बाहनामा आफ्नो पार्टीभित्र र बाहिरका र आफूभन्दा असहमत राख्ने पक्षलाई यो वा त्यो ढङ्गले संविधानले दिए ग्यारेन्टी गरेका स्वतन्त्रताको मौलिक हकलाई वञ्चित गरेर तानासा प्रविधितिर जब सरकार जान खोज्छ भने भने त हामी मर्छ कि भनेर काँपेर बस्नु त भएन नि त्यसमा कङ्ग्रेस सडकमा जानुको विकल्प छैन आजको दिनमा होइन हामी मौका मौका हामी सरकारलाई अझै पनि दिन्छौँ कति समय दिनुहुन्छ मौका अब यो यो धेरै जाँदैन मलाई लाग्छ अहिले खेतीपाको बेला छ के अरे किसानले मर्न नपाएको अवस्था छ बर्सातले साथ दिएको छ तर मल छैन हामी किसानहरूलाई आफ्नो धान रोपाइको समय दिन्छौँ अझै पनि समय घर्किसकेको छैन सरकारले इमान्दारीपूर्वक यो समस्याको समाधान गर्न आयो भने काङ्ग्रेस उहाँहरूको पार्टीको आन्तरिक के अरे कलह भन्दा पनि हामी बाहिरबाट यति सहयोग गर्छौँ कि हामी एउटा सारथी भएर एउटा सारथीको दुइटा चक्काको एउटा चक्का भएर हामी जान्छौँ हामी विपक्षमा भयो भने हामी राज्य सत्ताभन्दा बाहिर होइनौँ हामी पनि राज्य सत्ताको एउटा अङ्गौँ होइन सरकारले एक वा दुई बा बाहनाले चाहिँ नागरिक नागरिकको सर्वोच्चता तपाईँहरूले यो अहिले अभ्यास गर्नुभएको प्रेसको स्वतन्त्रता लगायतको कुराहरूलाई चाहिँ कुण्ठित गर्न खोज्यो भने हाम्रा लागि जनता चाहिँ आजको एक्काइसौँ शताब्दीमा यो जनतालाई चाहिँ के भन्छ भरौटे जनताको रूपमा चाहिँ हुन दिँदैन त्यो हाम्रो हामी निजी क्षेत्रलाई हेर्न पाउँदैन भने तपाईँको भनाइ हो होइन हाम्रो एन र कानुनले अहिले संविधानले त्यो व्यवस्था गरेको छैन

आज दुःख लाग्छ सत्यता के हो मलाई थाहा छैन प्रत्येक दिन जस्तो सञ्चार माध्यममा कोरोना सम्बन्धितै कुराहरूलाई चाहिँ भ्रष्टाचार भयो कमिसन भयो भन्ने कुरा, कुरा। हामी जस्ताले पढ्दाखेरि हाम्रो मन धुरुधुर हुन्छ पहिला हाम्रो आङ आङझाँकौँ भएका नियम कानुनहरू चाहिँ के अरे गतिशील भएका छैनन् प्रभावकारी भएका छैनन् भने त्यो बसेर छलफल गर्न सक्ने एउटा विषयको कुरा हो अब ती के अरे बाह्र रुपियाँ पर्ने मा साधारण मार्क्सलाई पचास रुपियाँ पचास रुपियाँ पर्ने मास्कलाई तिन सय रुपियाँ यो के हो होइन समस्या छ रोबिनजी तपाईँले भन्नु जटिलता छ र आजको दिनमा भ्रष्टाचारको कुरा गर्दाखेरि अख्तियारले जसरी एकदम संयन्त्र फिट गरेर भ्रष्टाचारलाई कारवाही गर्नु पर्थ्यो त्यतातिर ते गर्न सकेन उम्गाइरहेछ नि उन्मुक्ति दिइरहेछ त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ अख्तियार कमजोर भयो तपाईँ आफै भन्नु होइन अख्तियार कमजोर भयो म भन्न अख्तियारलाई कमजोरी बनाइयो र अख्तियारको नियुक्ति तपाईँलाई यो सन्दर्भमा मैले एउटा कुरा जोडेँ मैले एउटा संशोधन प्रस्ताव हालेको थिएँ संवैधानिक निकायमा नियुक्ति हुने पदाधिकारी र सदस्यहरूको कम्तीमा पनि पन्ध्र वर्ष अगाडिदेखि कुनै पनि दलमा आबद्ध नभएको प्रमाण पेस गर्नुपर्ने छ भनेर हालेको त्यो मानिदिएको भए यो हालत हुन्थ्यो दलको सदस्य नभएको अख्तियारको प्रमुख बन्न पाउँछ हाम्रो छैन यो कुरा हामीले स्वीकार नै पर्छ राम्रो तटस्थ क्षमतावान योग्य सक्षम व्यक्ति कहाँ छ हाम्रो देशमा भन्नुस् त उपमा छुमा हामीले पहिचान गरौ गरेनौ भन्न मिल्छ तर कहाँ छ भन्न छ हामीसँग प्रश्न छ तर त्यो त्यसको हामीले खोजि गरेनौ त्यसमा मेरो भागमा पर कति पर्छ त्यो जिम्मा लिन म तयार छु मैले लिनै पर्छ काङ्ग्रेसले लिनै पर्छ त्यसैले तपाईँलाई काङ्ग्रेस होइन होइन तपाईँलाई म एउटा कुरा भनौँ संविधान निर्माण गर्दै गर्दा संविधान के अरे सभाको सदस्य आज पनि हुँ मस्यौदा समितिको यो एउटा सबैभन्दा महत्त्वपूर्ण समितिको म पनि सदस्य त्यसमध्ये पनि मौलिक हक र संवैधानिक संस्थाहरूको आयोगहरूको त्यो लेखन गर्ने ड्राफ्ट तयार गर्नेको उपसमितिको म कोर समितिको सदस्य अब भन्नुहोस् सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको सभापति हामी सबैभन्दा ठुलो दल थियौँ निर्वाचित प्रधानमन्त्री पनि तानासाई हुनुसक्छ यसले पनि के अरे चाहिँ अराजनीतिक निर्णयहरू गर्न सक्छन् भनेर त्यहाँ गगन थापा पनि हुनुहुन्थ्यो म पनि थिएँ के अरे एमालेका चाहिँ मलाई अझै पनि याद छ भीमरावजी हो कि श्रीमायाजी हुनुहुन्थ्यो हामीले नै नेपाली काङ्ग्रेसको बहुमत छ नेपाली काङ्ग्रेसको प्रधानमन्त्री छ नेपाली काङ्ग्रेस ने संसदीय दलको चाहिँ हिमाली हो भनेर हामी भन्छौँ हाम्रा क्रियाकलापहरू प्रश्नको चिन्ह उठेको छ तर त्यतिखेरै हामीले विपक्षी दलको नेता किन चाहिँ संविधानिक परिषदको चाहिँ पदेन सदस्य राख्यौँ त कङ्ग्रेस पनि गतिलो नेताको चयन भएन भने मेरै पार्टीको नेता पनि तानासा हुनसक्छ भनेर विपक्षी दलको नेताको व्यवस्था त हामीले गरेका हौँ नि त आज सबैभन्दा पहिला त्यो हटाउनु पर्नेको अर्थ के त्यस कारण चाहिँ यो जुन मैले सिनेरियो हेर्दैछु म वर्तमान प्रधानमन्त्रीको सुस्वास्थ्यको कामना गर्ने व्यक्तिमध्येमा एउटा हो तर कता कता मलाई अहिले त्यो एउटा बोलीले अझै पनि मलाई दिमागमा घनघनाइरहेको छ कि हामी आन्दोलन गर्दै गर्दा उहाँले बेलगाडी चढेर अमेरिका जान सकिँदैन गणतन्त्र भनेको त्यही हो भन्ने शब्दले उहाँले जुन आन्दोलनको ताका पहिला पञ्चायतकालमा चौध वर्ष जेलमा बस्नुभयो तर बैसठी अन्ठाउन्न सालको पार्लियामेन्टको डिजोल्टपछि जुन उहाँको त्यो एउटा अभिव्यक्ति आयो कता कता यो संविधान र उहाँको नेतृत्व मिल्न खाएको हो कि नखान सक्छ त्यसो भए रोमिन्छ तपाईँले एउटा महत्त्वपूर्ण मुद्दा उठान गर्नुभयो हजुर अब हामी लागौँ अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको आज हजुर चिनसँग भारतसँग अमेरिकासँग र युरोपियन युनियन अथवा जापान अथवा दक्षिण कोरिया होइन सबै राष्ट्रसँग सम्बन्ध बिग्रेको हो राष्ट्रसङ्घ होइन सबै राष्ट्रसँग म भन्दिनँ तर अहिले कता कता कस्तो लाग्छ भने मलाई नेपालको संविधानको धारा एकाउन्नको डले के व्यवस्था गरेको छ भने नेपालको परराष्ट्र नीति असल परराष्ट्र नीति हुनेछ पञ्चशीलको आधारमा हुनेछ भनेर व्याख्या गरेका छौँ म संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित हो हाम्रो अहिले कता कता मैले सोसियल मिडियामा यो दुई चार महिनादेखि मैले जुन समाचारहरू पढ्छु म त यस्तो संवेदनशील जिल्लाको प्रतिनिधित्व गरेको व्यक्ति हुँ जहाँ उत्तर चिन छ दक्षिणतिर हाम्रो सांस्कृतिक र धार्मिक भाषिक हरेक हिसाबले नजिक छौँ अहिले जुन समाचार पत्र पढ्दा कुनै अमुक देशको प्रशंसा गर्यो कुनै अमुक देशको चाहिँ कुराकानीलाई लियो भने त्यो राष्ट्रवादी हुने कुनै अमुक देशले दिएको सहयोग अथवा कसैको बेला सबैसँग मिलेर जानुपर्छ मानिलिउँ भारत भारत चिन अथवा अमेरिका एबिसिडी कसैसँग मिलेर जानुपर्छ भन्यो भने, भने। त्यो राष्ट्रघाती देशद्रोही जस्तो हुने कुनै एउटा देश विशेषको चाहिँ उसले जे गरे पनि हुँदाखेरि चाहिँ त्यसलाई प्रशंसा गरेर राष्ट्रवादी हुने भन्ने जुन एउटा मनोविज्ञान नेपालको समाजमा छरिँदैछ त्यो नेपालको प्रक्रान्तरले गर्दा नेपालको नेपाल फस्दैछ र नेपालले ठुलो मूल्य चुकाउनु पर्ने जस्तो लाग्छ र अहिले हाम्रो विशेष गरी विवाद हुने भनेको छिमेकी मुलुकहरूसँग हुन्छ हाम्रो छिमेकी भनेको भारतसँग छ नेपालको सीमा चिन्ता होइन यसको फिर्ता गर्ने भन्न तत्काल आज लडाइँ गर्ने भन्न होइन एउटा कुरा के हो भन भन्दाखेरि अब लिम्पिया धुराको सीमा विवाद मेरो हिसाबमा हेर्दा मैले धेरै अध्ययन गर्छु यो बिचमा गरेँ धुरा र चाहिँ सीमा विवादमा हामी आम जनताले बुझ्न यो जरुरी छ जस्तो लाग्यो भारत र नेपालको बिचको सिमानाको विवाद भनेको काली नदी भन्नेमा छ काली नदी हाम्रो सिमाना होइन भन्ने कुरामा भारतले पनि भन्न सकेका छैन कहाँनिर गएर कुरा ठोकिएको छ भने हामी भनेका छौँ काली नदीको मुहान लिम्पियाधुरा हो भारत भन्छ काली नदीको मुहान भनेको लिम्पियाधुरा र बग्ने नदी काली होइन कि त्योभन्दा पूर्वपट्टि नेपालतिर भएको एउटा सानो नदी चाहिँ काली नदी हो भनेको छ अब यो कुरा के हो भने भन्दाखेरि यो कुराको लागि साक्षात् जवाब दिन सक्ने भनेको ब्रिटिस सरकार त्यतिखेर हाम्रो सुगौली सन्धि ब्रिटिस इन्डियासँग भएको छ ठिकै छ हाम्रा छ अब हाम्रो प्रमाण पनि देखाउँ भारतको प्रमाण पनि हेरौँ त्यो प्रमाणले के जस्टिफाई गर्छ त काली नदी सिमाना हो भन्ने कुरामा त भारतले पनि होइन भन्न सकेको छैन तर उसले निम्पना धरोहरबाट आएकोलाई होइन भनेको छ त्योभन्दा पूर्वतिरकोलाई भनेको छ भन्दाखेरि बसौँ प्रमाणले जे भन्छ त्यही बोल्ने हो हामी मुख बोलेर त हुने कुरा त छैन म एउटा यसमा म एउटा कुरा जोडेँ हालसालै एक हप्ता अगाडि भारत र चिनको बिचमा फेसअप भयो फेसअपमा नेपालीमा के भन्छ भने झटप भयो भारततिर बिस बिसवटा सैनिक मरे भन्ने खुलासा भएको छ चिनतिर हतार हत भयो भने छ तर त्यो कुनै सार्वजनिक भएको छैन र पनि त वार्ता त प्रधानमन्त्री स्तरमा भएको छ त युद्धमा पनि वार्ता हुन्छ तर मलाई अचम्म लागेको कुरा के हो भने जतिसुकै ढाकछोप गरे पनि नेपाल र भारतको बिचमा चाहिँ हामीले पार्लियामेन्टले निशाना छापको लागि पनि इन्डोर्समेन्ट गरिसक्यौँ राष्ट्रपतिलेसक्यो अनि भारत र चिन नेपालको बिचमा वार्ता किन भएको छैन वार्ताको प्रयासको किन सार्वजनिकतामा ट्रान्सपेरेन्ट हुनु पर्यो नि त होइन किन वार्ता हुन सकेन त काङ्ग्रेसले पनि त पहल गर्नुपर्छ नि त देशको लागि गर्छौँ होइन तपाईँसँग अहिले मैले कुरा गर्दा पनि जे कुरा राखेको छु दायित्वभित्र एउटा नागरिकको दायित्व हो नि जस्तो तपाईँलाई म उदाहरण दिन्छु सरकारको इमान्दारीता चाहियो सबभन्दा पहिला सरकारको खुट्टा कानेर टेकेर काँपेको छ कि यो चाहिँ देखाउनुको लागि छापिएको भन्ने प्रश्न पनि आउन सक्छ किनभने पन्ध्र दिन अगाडि त हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले बाटो खनेको मलाई थाहै भएन भन्नुभएको छ अब बाटो खन्न पन्ध्र दिन अगाडि थाहा नभएको प्रधानमन्त्रीले पन्ध्र दिन के परेर चाहिँ निशाना छाप के अरे चाहिँ हाम्रो नक्सा सहितको पार्लियामेन्टमा लैजानु पर्ने हो भने पार्लियामेन्टमा पर पर्छ भन्ने मध्येमा एउटा म पनि हुँ अब पार्लियामेन्टमा लगेर त्यो इन्डोर्स गर्दाखेरि नेपाली काङ्ग्रेस त्यो विषयमा विभिन्न दलकोहरू हुँदा विभिन्न दलले चाहिँ उहाँलाई सहयोग गर्नुभएको छ सायद उहाँको रणनीति फेल खाए कि होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालमा अभूतपूर्ण एकता भयो भनेर रा। राम्रो म्यासेज गएको छ होइन राष्ट्रिय राष्ट्र र राष्ट्रियता तर राष्ट्रिय सर्वभौमताको विषयमा कुनै दल विशेष र कुनै व्यक्ति विशेषको नीति हुन सक्दैन विशेष होइन पहिलोपटक यो सङ्कट आयो हिजो हाम्रो के थियो झगडा कसैले भाषिक अधिकार कसैले क्षेत्रीय अधिकार कहिले धार्मिक अधिकार होइन हाम्रो हो के थियो कसैले लैङ्गिक अधिकार खोज्याएको थियो अनि यो लुसाचुनी हो कि विभाजनतिर जान लाग्यो भन्ने थियो जब देशै सङ्कटमा देशमा एउटा राष्ट्रिय मुद्दा आएपछि त राष्ट्रिय राजनीतिक दलहरूको उत्तरदायित्व के राष्ट्रिय मुद्दामा एक हुने हो कि होइन हामी भयौँ अब यो राष्ट्रिय एकता एक, एक भएको बेनिफिट अफ डाउट हामीले चाहिँ प्रधानमन्त्रीलाई दियौँ अब प्रधानमन्त्री त्यसपछि किन सुधेर बस्नु भएको छ तपाईँलाई मैले एउटा उदाहरण दिन्छु नर्देन आयरल्यान्डको आतङ्ककारी गतिविधि र ब्रिटिस सरकारको जुन द्वन्द्व दो थियो एउटा फादर रिड भन्नेले एउटा त्यसलाई ओरेन्ज मार्च भन्छ र त्यसमा एउटा साधारण अमेरिकन सिनेटर जर्ज मिसेलको फेसिलिटरमा भइदियो यो विवाद सरकारलाई कुनै गाह्रो परेको भारतसँग राम्रो सम्बन्ध हुने नेपालको राष्ट्रियतालाई नडकने कुनै पनि नागरिकले पनि यसलाई प्रयास गर्न सकिन्छ तर किन कता कता किन यो मुद्दा बल्झ्याएर राख्न चाहन्छ यो मुद्दा अहिले तपाईँहरूकै कारणले बल्ज्या हो नि त हाम्रो कारणले किन धेरै नेताहरू प्रधानमन्त्री भएर भारत गए अहिलेसम्म तपाईँले लिम्बियाधुराको बारेमा वार्ता टेबलमा आफ्नो कुरा राख्नुभयो एजेन्डा राख्नुभयो हो त्यो त अब नेपाल सरकारले प्रयास गर्नु पर्छ भन्नुहोस् न बसेर काम गरेको काम होइन होइन ल भारतको लागि तपाईँले पहल गर्नुभयो नेपालको भूभागको बारे तपाईँले बोल्नुभयो नयाँ दिल्लीलाई भन्नुभयो कन्भिन्स गर्नुभयो होइन नयाँ दिदीलाई मैले सिधै भने कि मैले मिडियालाई होइन मेरा जे जति मेरा राजनीतिक सम्पर्कका साथीहरू छन् भारतमा होला चिनमा होला वासिङटनमा होला त जहाँकै होला नेपाली साथी होला एक एकजनासँग बसेर म इन्टरेक्सन गरिरहेको छु जनताले परिणाम पाएन नि निजी यो यस्तो मुद्दा हो होइन यस्तो के तपाईँले जनता चाहन्न चाहन्छन् भन्ने प्रश्नमा जनतालाई म के अनुरोध गर्न चाहन्छु भने यो त कस्तो मुद्दामा हामी कहाँ प्रवेश गरिसक्यौँ भन्दा कुनै पनि भोलि सरकारको नेतृत्वलाई यो मुद्दाले छोड्दैन मानिन्यौँ म मा प्रधानमन्त्री भएँ प्रधानमन्त्री भएर राष्ट्रलाई सम्बोधन गर्न जाँदा सबभन्दा पहिला रोस्टरमा यही प्रश्न आउँछ कि सम्मान्य प्रधानमन्त्रीज्यू धुराको नेपालको सीमा विवाद कहाँ छ भन्ने आउँछ हामी स्थायी त्यसैले चाँडोभन्दा चाँडो कुटनीतिक ढङ्गबाट चाहिँ यसको चाहिँ समस्याको समाधान गर्नुपर्ने हो है तर मलाई के लाग्छ भने भारतसँग राम्रोसँग कुरा गर्न हामीले सक्यौँ हाम्रो क्षमता र हामीसँग भएका प्रमाणहरू टेबल टक गरिसक्यौँ भने बङ्गलादेश र के अरे भारतको यत्रो ठुलो डिस्प्युट थियो तेह्र हजार के अरे हेक्टरभन्दा बढी जमिन भारतले भूभाग थोरै मात्रै बङ्गलादेशको बङ्गलादेशतिर परेको चाहिँ आफूले लिएर तेह्र हजारभन्दा बढी भूभाग बङ्गलादेशलाई दिएर सीमा विवाद यही नरेन्द्र मोदीको सरकारले मिलाउन सक्छ भने नेपालले कन्भिन्स गर्न सक्यो भने त्यो त भूमि त हाम्रो हो नि कुटनीतिक चातुर्यता चाहिन्छ क्या चातुर्यता होइन कुतुर चातुर्यता म प्रदर्शन भन्नु म कुतरी चातुरताको दुइटै अर्थ लाग्छ म के भन्छु भने वर्तमान सरकार र हामी जो कोही छौँ जो कोही अहिले चाहिँ राष्ट्रिय रङ्गमञ्चमा छौँ राजनीतिक रङ्गमञ्चमा कुटनीतिक इमान्दारी त हामीमा भएन राष्ट्रियता स्टन्ट राष्ट्रियतामा स्टन्ट गर्न पाइन्न यो सन्सनी फैलाएर राष्ट्रियतामा जोखिम हुन पाइरहेको छ कम्युनिस्ट पार्टीले कि काङ्ग्रेसले कि अरू अन्य पार्टी अब त्यो त्यसको थे। विश्लेषण तपाईँले पनि अनुभव गर्नुभयो होला चुनावको बेला के कुरा भएको थियो के मुद्दा उठाएको थियो चुनावपछि एकाएक किन भएनन् हामी राष्ट्रको नेतृत्व गर्छु भन्ने मान्छेले जनताको भावनामाथि खेलगढ गर्न पाइन्छ ठिक छ सरकारले यो तपाईँले सीमा विवाद भारतसँग कुरा गर्नुभयो प्रतिपक्ष एउटा के अरे दलको एउटा जिम्मेवारी कार्यकर्ताको नाताले र पटक पटक एउटा भनौँ न कहिले अर्थ कुटनीतिमा कहिले परराष्ट्र कुटनीतिमा र नेपाली काङ्ग्रेस लामो समयसम्म परराष्ट्र समितिमा बसेर गरेको र संसदको परराष्ट्र समितिमा बसेको नाताले हामीले के सहयोग गर्नु पऱ्यो सरकार चाहन्छ यो कुनै पार्टी विशेषको पेवा हो सारा नेपालीलाई यसले चाहिँ रुङ लाएर रगत उमालेर राखेको अवस्था देख्छ जनताको जनताको सर्वोच्चताको लागि भिडले मलाई कता तान्ने भन्दा पनि बहगीको भिडलाई राष्ट्रिय मूलभूलमा कसरी तान्ने त्यसमा भारतसँग वार्ता हुन्छ नेपालको हुनैपर्छ ओली र मोदीको बिचको कुरा मिल्छ ओलीजीको के के लाग्छ काङ्ग्रेसको निष्कर्ष के छ यो ढङ्गबाट गयो भने भारतसँग चाहिँ उहाँले यो वार्ताको समाधान यो समस्याको समाधान गर्न उहाँलाई गाह्रो पर्छ उहाँले आफ्नो मान्छे के अरे माइन्ड सेटमा चेन्ज गर्नुपर्छ यो नेपाल सबैको हो सबै नेपालीको राय सल्लाह लिनुपर्छ र हाम्रो राम्रो भयो पनि नराम्रो भयो भने गतिलो भयो भने अगतिलो भयो पनि हाम्रो छिमेकी त चिन र भारतै हो र सम्झौतामा अप्ठ्यारो समयमा जसले सहकार्य गरेर सम्झौतामा एउटा Uh, समृद्धको बाटो उपनाउन सक्छ नि त्यो आर्ट अफ नेगोसिएसन त्यो क्षमता चाहिँ अहिले देशलाई हाँकिरहनु भएको प्रधानमन्त्रीसँग छैन भन्न खोज्नु भएको त मैले छैन त पटकै नबनाऊ त्यो नभएको भए त उहाँ पटक पटक यसरी सत्तामा टिकिरहनु हुँदैन थियो होला तर उहाँले इमान्दारीका साथलाई के अरे चाहिँ आफ्नो क्षमतालाई प्रयोग गर्न सक्नु भएको छैन या त उहाँको वरिपरिले राम्रो सल्लाह दिएको छैन त्यसमा प्रधानमन्त्रीले आजको दिनमा भारतसँग वार्ता गरेर लिम्पियाधुरा कालापानी लिपले फिर्ता ल्याउनको लागि छ नि जसरी पहल गर्नु पर्थ्यो जसरी संयन्त्र बनाउनु पर्थ्यो जसरी गम्भीरता देखाउनु पर्थ्यो त्यसमा प्रधानमन्त्री चुक्नु भयो राष्ट्र चुक्यो म त राष्ट्र चुक्यो त्यसको कार्यकारी प्रमुख त प्रधानमन्त्री उहाँले इनिसिएसन लिनुपर्छ होइन त उदाहरणको लागि मैले यो यो मुद्दा

सत्तापक्ष प्रतिपक्ष अथवा देशको बुद्धिजीवी राजनीतिज्ञ सबै समयले समय बहस गर्दाखेरि तपाईँले भन्नुभयो युद्धको कुनै सम्भावना छैन युद्ध लड्न नेपालले सक्दैन ने भारत नेपालले सक्दैन म भन्दिनँ सक्छ भारत भयो नि त दुई घन्टा भयो भने लड्ला नि त तर युद्ध समाधान हो त्यसो भए लिम्पियाधुरा फिर्ता ल्याउनको लागि नेपालले भारतसँग युद्ध गर्ने होइन तपाईँको भनाइ न कोट अन्कोट म कोट अन्कोट होइन म म आफै बुद्धिस्ट मान्छे बुद्धिस्ट विचारधारा राख्ने मान्छेले भारतसँग मिलेर जानुपर्छ भन्ने मान्छे अन्य थप व्याख्या नहोस् भारतको विरोध गरेर राष्ट्रवादी हुँदैन चिनको अहित गरेर चाहिँ मानव अधिकारवादी भइँदैन भन्ने डक्टर मैले परराष्ट्र नीति सञ्चालन गर्नु पर गरेर म व्यक्तिगत रूपमा त्यो आउने मान्छेले युद्धको पक्षधर म हुन्छु ल तपाईँ सक्नुहुन्छ भने प्रधानमन्त्रीले वार्ताको ल एउटा इमिसियट एउटा साधारण म भन्दा साधारण नागरिकलाई दिन पनि सकिन्छ ल मलाई विश्वास गरेर दियोस् नै केपी शर्मा ओलीले तपाईँलाई वार्ताको लागि जिम्मेवारी दियो भने तपाईँ भारतसँग वार्ता गराउन सक्नुहुन्छ नेपालको प्रयास के प्रयास गर्छु सक्छु तपाईँको भारतीय नेता नि राम्रो सम्बन्ध छ नि त छ कि छैन वार्ता गरेर सबै अस्ति आजको दिनमा चाहिँ नेपालको वा फिर्ता ल्याउनलाई सक्नुहुन्छ मेरो प्रयास चाहिँ धेरै सकारात्मक हुनसक्छ त्यसो भए प्रधानमन्त्री एउटा राम्रो समयन्त बनाएर त्यो जिम्मेवारी तपाईँलाई दिनु पर्यो म भन्दा योग्य व्यक्तिलाई पनि दिन सकिन्छ म एउटा नागरिक एउटा तपाईँ नै भने तपाईँलाई पनि जिम्मा दिए हुन्छ प्रत्येक नेपालीको एउटा सरोकारको विषय हो तपाईँ एउटा कुरा एउटा कुरा याद गर्नुहोस् दाजुभाइमा अंश बन्डाको मुद्दा पर्छ दाजुभाइमा पर्ने त हो नि यो यो जुन सीमा विवाद जुन कुरा आयो मलाई कता कता चाहिँ यो बेलामा किन चाहिँ भारतीय रक्षा मन्त्रीजीले उद्घाटन गर्नुभयो त्यो पनि मैले बुझाएको छैन मैले बुझ्न नसकेको कुरा एक। अब पन्ध्र दिन अगाडि बाटो खटेको थाहै भएन भने प्रधानमन्त्रीजी एकाएक अब कसरी यो मोड लियो यो त के हो भन्दाखेरि जब म तपाईँलाई भन्छु जब सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो म अघोषित रूपमा उहाँलाई सरसल्लाह दिने व्यक्ति मध्येमा त हो तपाईँलाई पनि थाहा छ जब लिम्पियो के अरे यो लिम्पियाधुराको नारा नाकाबाट भारत र चिनले सम्झौता गरे सहमति गरे खोल्नमा हामीलाई भारतको दलाल भन्छ कहिले कहिले चिनको के भन्छ होइन नेपाली काङ्ग्रेस त्यो भनेन अनि नेपाली काङ्ग्रेस राष्ट्रियताको अर्थात् नेपाली काङ्ग्रेस भावनामा भड्काएर राष्ट्रियता बस्दैन भन्ने हो हामी हाम्रो कार्यकाल रहन्छ सुशील कोइरालाजीले भारतलाई पनि चिनलाई पनि आफ्नो विरोधको पत्र इमिडिएट पठाउनु भएन त्यसपछिको सरकारले किन फलो गरेन त्यसपछिको सरकारमध्येको एउटा मन्त्री म पनि परेँ तर म वाणिज्यमा थिएँ तपाईँलाई म भन्छु दोक्ला यो के अरे के भन्छ यो लादाखको घटना र नेपालको चिन कम्युनिस्ट पार्टी र चिनको कम्युनिस्ट पार्टीको बिचमा जुन एमयु भयो हिजो अस्ति मात्रै पनि भिडियो कन्फरेन्स गरेँ मैले तिब्बत सरकारमा पहिला काम गरेका एउटा पावरफुल व्यक्तिसँग मैले टेलिफोनमा वार्ता गरेँ मैले भने तपाईँले यो के गर्नुभएको सबै नेपालीको चिनिया मित्र हुने कि सबै चिनिया नेपालीको मित्र हुने तपाईँलाई कम्युनिस्ट मात्रै चाहिएको भनेर मैले एउटा पत्रकारको अगाडि फोन गरेँ नेपाल चिनको असल मित्र हो हुनुपर्छ नेपाल मात्रै एउटै यस्तो देश हो साउथ एसियामा जसले ताइवान पनि चिनको भूभाग हो भनेर मानेको छ सारा नेपालीले मानेको एउटा कम्युनिस्ट पार्टीलाई बोकेर प्रशिक्षण दिन खोज्छ भने मैले चिनको मित्रहरूलाई भने उन्नाइस सौ छपन्न सेप्टेम्बर तिस तारिकको दिनमा नेपाल र चिनको मैत्री सम्बन्धी जो भयो त्यहाँ त्यसको दफा तिनमा लेखिएको छ राजनीतिक आर्थिक सामाजिक सैद्धान्तिक भनेको छ सैद्धान्तिक हिसाबले एक देशले अर्का देशको हिसाबमा कुनै पनि बाहनामा हस्तक्षेप गर्ने भनेर गर्नु हुँदैन र गर्ने छैन भनेर कमिटमेन्ट छ हाम्रो पञ्चशीलको आधारमा हुन्छ भने चिनसँगको हाम्रो म नेपाली काङ्ग्रेसको खुला अर्थतन्त्रमा समावेशी पोलिटिकल चरित्रमा नागरिक सर्वोच्चताको बहसको एउटा कार्यकर्ता प्रेस स्वतन्त्रताको हिमायती एउटा बलियो प्रतिपक्ष हुनुपर्छ भन्नेको पक्षधर्कोले चिनको राजनीतिक प्रणालीसँग मेरो असहमत हुँदै पनि चिनको असल मित्र भएर बाँच्नुपर्छ भन्ने एउटा विद्यार्थी हुँ होइन असल मित्र भएर बाँच्नुपर्छ भनेर लागि पर्नु भएको छ तपाईँलाई चिनले विश्वास गरेन मलाई होइन नेपालको नेपालमा मेरो आफ्नो यदि प्रारम्भिक अध्ययनले आजभोलि मलाई कता कता चिनको यो व्यवहारले चिन साँच्चै नै मेरो भनेको गलत व्याख्या नहोस् असल मित्रले समयमै औँलाइदिन्छ कम्युनिस्ट पार्टीलाई मात्रै प्रशिक्षण दिएर हिँड्ने अब जस्तो अस्ति भाइचारा सम्बन्ध छ नि त नेपालको कम्युनिस्ट चिना कम्युनिस्ट पार्टीको बिचमा गएर भोलि अस्वीकार सुन्नुहोस् न तपाईँले त्यो त्यो सुन्नुहोस् न मान्न मिल्छ होइन उनले पार्टी जस्तो हामीले नेपाल के अरे नेपाल नेपाली काङ्ग्रेसले भारतको काङ्ग्रेस पार्टी अथवा बिजेपी अथवा जनता दल अथवा अमेरिकाको डेमोक्रेटिक पार्टी अथवा रिपब्लिकन पार्टी कसैसँग त हामीले भाइचारा राखेका छैनौँ नि त भाइचारा सम्बन्ध सबैसँग राख्छ नि तयत्व जिम्मेवारी हो नि त होइन दायित्व त्यो हो भने चिनको लागि गलत हुन्छ चिनले गलत नीति नेपालमा प्रवेश गराएको हुन्छ किनभने सबै नेपाली चिनको मित्र हो नि त चिनलाई असल मित्र टान्ने होइन भोलि कम्युनिस्ट पार्टीको माध्यमबाट कम्युनिस्ट शासन यहाँ चाहिँ प्रचिद्ध गरेर भित्र आउनु भने कम्तीमा पनि म स्वतन्त्रताको हिमायती मान्छेले त त्यहाँ घुडेर त नटेक्ला नि त तर अहिले हाम्रो देशमा कम्युनिस्ट शासन छ नि त कम्युनिस्ट शासन होइन कम्युनिस्ट पार्टीले लोकतान्त्रिक पद्धतिको शासन व्यवस्थाको पद्धति अप्नाएर चाहिँ के के भन्छ गभर्निङ बडीमा भएको कहाँको कम्युनिस्ट शासन छ ल भोलि कम्युनिस्ट शासन भयो भनेर त्यहाँ डिक्लेयर गरौँ नि त डिक्लेयर मात्र गरोस् नि त अहिलेको सरकारले यो कम्युनिस्ट शासन अन्त त्यतिखेर तपाईँले केही गर्नै सक्नुहुन्न नि सक्नुहुन्छ काङ्ग्रेसले केही नगर्ला मानिसले आग... सुन्नुहोस् कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले तपाईँलाई लिएर जान सुन्नुहोस् नेपालका जनताले थोरै समय भए पनि थोरै थोरै समय पनि आफ्नो नागरिक स्वतन्त्रता र मौलिक हक प्रयोग गरिसक्यो यो कुनै अमूर्त एउटा जा एउटा कुलीन प्रथा शाह जहानियालाई ढालेर सिधै कम्युनिस्ट पार्टी लागू भएर कम्युनिस्ट मात्रैको चाहिँ एउटा व्यवस्था भोगेको जनता होइन नेपालको नेपाली जनतालाई त्यसरी आङ्कलन नगर्नुहोस् यसपटक प्रचुर मात्रामा चाहिँ बहुमत पाएको त हामी सरकारमा आउँदा म त निष्पक्ष भन्ने होइन म भन्छु यसो भन्छु हामी चुनाव ताकाएको हाम्रो सरकार र म भएको प्रचण्ड प्रधानमन्त्री भएको सरकार त्यहाँ केही विवास्पद निर्णयहरू भए त्यो सही थियो गलत थियो आफ्नो ठाउँमा छ मैले तपाईँकै कार्यक्रममा नि एउटा भनेको थिएँ त्यसमा आइजिबी काण्ड पनि आउँछ त्यसमा के भन्छ प्रधान न्यायाधीश काण्डहरू पनि आउँछन् राजदूतको कुराहरू पनि आए जस्तो म त्यो कुरा जनताले नपचाएको विषयमा के अरे बेलामा वातै पारेर चाहिँ के भयो केपी ओली यो अहिलेको बहुमत जति सङ्ख्या बढा त्यो केपी ओलीले नै बढाएको उसले एउटा केपी ओलीजीले यस्तो एउटा माहौल तयार गरिदिनु भयो अरू सबै विभिन्न देशको दल नेपालमा कम्युनिस्ट पार्टीलाई बहुमत दिलाउनको लागि केपी शर्मा ओलीको भूमिका छ भोलिको कुरामा प्राप्त उहाँले होइन आजसम्मको जुन बहुमतको सङ्ख्या बढेको छ नि नेकपासँग गठबन्धन नगरेको भए पनि मेरो आङ्कलनमा एमालेको सिट त्यति घट्ने थिएन उहाँले जनताको नशा नजामा चाहिँ राष्ट्रवादी भनेको उहीँ हो नेपाल बचाए यो केपी ओलीले मात्र बचाउँछ अरू त सबै देशै बेच्ने हो भन्ने गराइदिनु भएको थियो तर उहाँ शासन प्रणालीमा आइसकेपछि उहाँको वास्तविक रूप पनि जनताले देखिसक्यो मेरो मुखबाट भन्न नलगाउनुहोस् त्यसो भए मलाई एउटा कुरो भन्नुहोस् अहिलेको अवस्थामा चिनिया कम्युनिस्ट पार्टी र हजुर नेपालको कम्युनिस्ट पार्टीको बिचमा भाइचारा सम्बन्ध छ अस्ति प्रचण्डले चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुखसँग विशेष कुराकानी का गर्नुभयो भिडियो कन्फरेन्स मार्फत हजुर त्यो तपाईँको लागि आपत्तिजनक हो यस्तो प्रचण्डजी म उहाँ प्रधानमन्त्रीको रूपमा दुईपटक म मन्त्रीको रूपमा दुईपटक हामीले एउटा शब्द के खाएका हुन्छौँ भने पदमा रहे पनि नरहे पनि हामीले आफ्नो राष्ट्रको गोप्यता भङ्ग गर्ने छैनौँ भनेर समर्थ गएका हुन्छौँ र त्यसैले हामीलाई धेरै कुराले बाँधिराखेको हुन्छ प्रचण्डजी दुईपल्ट प्रधानमन्त्री भएकोले त्यो भिडियो कन्फ्रेन्समा भाग लिनु पर् हुन्थ्यो हुँदैन थियो उहाँले जान्ने कुरा हो मेरो आपत्ति त कहाँ हो भन्दा उहाँभन्दा नै नेपालको रक्षा मन्त्री उप प्रधानमन्त्रीले भाग लिएकोमा विश्व पोखरेलले भाग लिएकोमा तपाईँको आपत्ति किन उहाँ नेपालको जस्टिफाई गर्नुहोस् न उहाँ एउटा अहिले चाहिँ म पूर्व प्रधानमन्त्री हो भनेर उम्किने ठाउँ छ उहाँ नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्ष हो अध्यक्षले कम्युनिस्ट पार्टीको लो अहिलेको अवस्थामा उहाँले बा भिडियो कन्फरेन्स गर्नुभयो त्यसलाई उहाँको उहाँको आफ्नो चोइसमा छोडौँ ईश्वर पोखरेलजी भनेको मेरो उप प्रधानमन्त्री हो तपाईँको प्रधानमन्त्री हो उहाँको प्रधानमन्त्री हो उहाँलाई सबैले भोट हालेर जिताउनेमा कम्युनिस्टका के अरे एमआलएका तत्कालीन एमआलए क्याडरले मात्रै भोट हालेका छैनन् काङ्ग्रेससँग तुसिएका काङ्ग्रेसले पनि भोट हालेका छन् नेपालको सरकारको एउटा सदस्यले त्यहाँको कुनै पार्टी विषयसँग गठबन्धन गरेर चाहिँ कुराकानी गर्नु पायो मेरो त गम्भीर आपत्ति छ रक्षा मन्त्रीजीसँग मेरो प्रचण्डसँग त्यति छैन रक्षा मन्त्री त नेपालको रक्षा मन्त्री हो विभागको प्रमुख पनि त नेपाली होइन उहाँले त्यो कुरा सुन्नुहोस् उहाँले स्कुल विभागको प्रमुख भनेर अहिले उहाँले त्यसलाई जस्तो उदाहरणको प्रमुख सबै यो त्यहाँ राजनीति इमान्दारीको कुरा हो जस्तो उदाहरणको लागि अहिले के अरे अग्निसापकोटाजी सभामुख हुनुहुन्छ सबलाई जगजार छ उहाँ माओवादीको युद्ध हो त्यहाँ हुने बित्तिकै आफ्नो पार्टीबाट किन राजीनामा दिनुहुन्छ त केही न्यूनतम सर्त चला त्यो घोषित र कानुनले व्यवस्था गरेको कुरा भयो उहाँ ईश्वर पोखरेलजी उहाँ के अरे अग्नि के अरे भन्दा अग्नि खरेलजी पनि त विभिन्न निकायमा बस्नु भएको हो नि त त्यस कारण के हो भन्दाखेरि ईश्वर पोखरेलजी स्कुल विभागको प्रमुख भए पनि यदिखेर उहाँले हेक्का के राख्नुपर्छ पर्थ्यो भने म नेपालको प्रधान के अरे उप प्रधानमन्त्री हुँ नेपालको सरकारको एउटा दोस्रो दोस्रो स्पोर्टको व्यक्ति हुँ र मैले यो गर्न मिल्दैन उहाँले स्कुल विभागको उहाँको एसिस्टेन्टलाई राखिदिए भए भइहाल्थ्यो नि त ता। त्यहाँ मेरो आपत्ति छैन तर मेरो उहाँहरूको भिडियो कम्युनिस्ट पार्टीसँग छैन भने मेरो गुनासो के हुन्थ्यो चिनको सरकार चिनको कम्युनिस्ट पार्टीसँग मैले भन्थेँ तिमी भनिराखेको पनि छु मेरा पनि सम्पूर्ण नेपालको कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बिचको सम्बन्ध एकदम प्रगाड छ सुमधुर छ भन्ने सन्देश गयो विश्वव्यापी रूपमा यसो भनौँ यसले गर्दाखेरि त्यही किसिमको छ नि यात्राको एजेन्डा यसरी लिनुपर्छ कुरा प्रगाड सम्बन्ध भएकोले प्रदर्शन गर्दैन देखाउन आवश्यक छ जब यसरी प्रदर्शन गरिन्छ भने नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बिचमा केही असमझदारी के, के अविश्वास छ र हुनसक्छ कता कता अहिले विभिन्न कुरामा रक्षा मन्त्रीका को मातमा रहेका कुराहरू कोरोनासँग सम्बन्धित कुराहरू पनि आएको छ सायद त्यो ईश्वर पोखरेलजीले आफ्नै पार्टीभित्र आफ्नो स्टेट अफ पावर पावरलाई प्रदर्शन गर्न खोज्नु भएको हो कि तर राजनीति बजारमा एउटा चर्चा भएको छ पछिल्लो समय केपी शर्मा ओलीपछि प्रधानमन्त्री को त नेपाल कम्युनिस्ट पार्टीभित्र भनेर भन्दाखेरि बस हुँदाखेरि ईश्वर पोखरेलको नाम लिनेहरू धेरै छन् म रक्षा मन्त्री पनि उपप्रधानमन्त्री पनि केपी शर्मा ओलीले विश्वास गरेको मान्छे त्यो सही हो त्यो उहाँहरूको पार्टीको बिचको कुरा हो के अरे केपी के अरे ईश्वर पोखरेलजीको लेको चाहिँ प्रधानमन्त्री बन्ने योग्यता छैन भनेर मैले कसरी भन्ने त्यसो ईश्वर पोखरेल प्रधानमन्त्री बन्न सक्नुहुन्छ अब संसदले बताएपछि हुन्छ नि केपी शर्माले विश्वास गर्नुभयो भने प्रधानमन्त्रीले होइन संसदले विश्वास गर्नुपर्छ पहिले त पार्टीले विश्वास गर्नुपर्ने संसदले पार्टी चिन्दैन पार्लियामेन्ट सिस्टममा पार्टी पार्लियामेन्ट सिस्टममा चुनावमा भाग लिँदा पार्टीबाट लिन्छन् होला संसदको सदस्य भइसकेपछि संसदले चिन्ने होइन पार्टीले निर्णय गर्ने हो त प्रधानमन्त्री को बन्ने भन्ने भन्नुभयो त्यो उहाँहरूको आन्दोर सबै छ सुन्नुहोस् राम्रो छ होइन प्रतिनिधि सभा निवारि पढ्नुहोस् प्रतिनिधि सभा नियलाई पनि तपाईँले राम्रोसँग अध्ययन गर्नु भएको छ गरेरै म पटकपटक प्रतिनिधि सभाको सदस्य भएको व्यक्ति हुँ पार्टीको प्रभाव हुँदैन भन्ने कुरा मेरो होइन पार्टी सिस्टममा पार्टीको प्रभाव हुन्छ उहाँहरूको आन्दोलन उसले हुँदैन भनिएको छ तपाईँले भन्नु हुँदैन भनेर कसरी हुँदैन भने संसद सर्वैसर्व भन्नुभयो भने तपाईँले होइन प्रधानमन्त्री हुनलाई संसदको विश्वास हुने के अरे नेताले हुन्छ एकचोटि यो बसकेपछि गम्भीरतापूर्वक सोध्नुहोस् मैले के भनिरहेको छु भनेर पार्टीको प्रभाव हुन्न भनिन्छ पार्टीले कारवाही गर्न सक्छ तर प्रधानमन्त्री हुनलाई प्रतिनिधि सभाको उपस्थित सङ्ख्याको एक्काउन्न प्रतिशत पचास प्रतिशत एउटा मत भयो भने बढी चाहियो जसले लिन सक्छ उयो हुन्छ तर त्यसो भन्दै गर्दा पार्टीको गर्दा भन्दै पार्टीको समर्थन छैन भने हुने त भएन पार्टीको समर्थन प्रधानमन्त्री हो नि त पार्टी सिस्टममा तो हो ता, उसे त्यो बनना को अभ्यास्मा, अभ्यास्मा कुरा मान्नु सुन्नुहोस् न त्यो मैले भन्न खोजेको कुरा अभ्यासमा भित्री अभ्यासमा के के हुन्छन् आफ्नो ठाउँको कुरा हो तर पार्लियामेन्टले एज ए प्रतिनिधि सभा इट सेल्फ प्रतिनिधि सभाले सभाले प्रधानमन्त्रीको उम्मेदवार अथवा अस्ति मैले एउटा प्रसङ्गमा पनि भने नेपाली काङ्ग्रेसकै एउटा वरिष्ठ सदस्यले प्रोटेन्ट स्पिकरको भूमिका निभाउँदै हुनुहुन्थ्यो मेरो ठ्याक्राकै टिभीबाट गयो उहाँले के भन्नुभयो भने एउटा अमुख पार्टीको दलको नाम गरेर फलाना दलको नेता माननीय फलानालाई बोल्ने समय दिन्छु भन्नुभयो प्रोटेन चेयरमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका मैले भरत गौतम डक्टर भरत गौतम महासचिवलाई फोन गरेँ के हो यो भन्नु भने पार्लियामेन्टमा यसरी बोल्न मिल्छ भन्दा मिल्दैन त्यो त अन्डरस्ट्यान्डिङ मात्रै हो यो दलको यो नेता हो यो दलको यो बहुमत छ भने अन्डरस्ट्यान्डिङ हो मिल्दैन त्यसको करेक्सन गर्न लगाउनुहोस् तपाईँले अहिले सम्मान्य प्रधानमन्त्री चाहिँ नेकपाको अध्यक्ष हुनुहुन्छ नम्बर वान पोजिसनको पार्लियामेन्टमा सभामुखले बोल्न दिने टाइममा सम्मान्य प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका पार्टी, पार्टी अध्यक्षलाई यो समय दिन्छु भनेर भनेको कहिले सुन्नु भएको छ सम्मान्य प्रधानमन्त्रीले दिनु हो त्यहाँ त सभामुखले ठ्याक्कै मेरो कुरा आए है कुरोको चुरो भन्नुहोस् अब चिनसँग नेपालको सम्बन्ध राम्रो छ प्रकार छ नेपाल कम्युनिस्ट पार्टीको तपाईँले राम्रोसँग हेर्नु भएको छ नेपाल कम्युनिस्ट पार्टीको होइन आजको दिन नेपालकै छ नेपालको पनि छ तर बाहिर एउटा चर्चा छ चा। अब यो सरकार चिन प्रस्त हो चिनको इच्छामा काम गर्ने हो चिनको चाहनालाई पुरा गर्ने हो अब मुखी हो यस्तो हो कुनै पनि सुन् अघि नै मैले प्रारम्भमै तपाईँलाई निवेदन गरिसकेँ हाम्रो संविधानले कुनै पनि के अरे सरकारलाई अथवा कुनै पनि हाम्रो फरेन पोलिसी असल र परराष्ट्र नीति भए भनेपछि अहिले यो सरकारले यो सरकारलाई चिन परास्त भयो होइन भने जुन आरोप लागेको छ नि यो त उहाँले प्रश्न पर्छ म कसैसँग सम्मिलित छैन विभिन्न मुद्दा कहिले चिनको सहयोग लिनुपर्ला कहिले भारतको लिनु पर्ला कहिले अमेरिकाको लिनु पर्ला कहिले युरोपियन युनियन नेपालको ने आवश्यकताअनुसार आवश्यकताअनुसारको चाहिँ मैले सन्धि सर्पण सम्झौता व्यवहारहरू गर्ने हो उहाँले प्रस्ताउनु भने जुन न्युज अहिले आइरहेको छ चिन परस्त भयो चिनको के अरे के अरे एउटा प्रभावमा यो नेपाल पर्यो भनेर जुन समाचार आएको छ नि त्यसैले मलाई गम्भीर बनाएको छ यसले यसले हामी त सानो मुलुक हौँ अहिले यसरी सम्प्रक्षित भएर मनोविज्ञान र राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा यो मनोविज्ञानले काम गर्यो भने चिनको पनि हित गर्दैन त्यसो भए एउटा निष्कर्षमा पुगौँ आज हजुर चिनिया कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टीको बिचको सम्बन्धलाई लिएर तपाईँले असहमति व्यक्त गरेको होइन अहिले अहिले सम्बन्ध राख्दै राम्रो हुन्छ भने पक्षमा तपाईँ पनि हुनुहुन्छ आज उनीहरू राख्न सक्छन् राख्न सक्छन् तर मेरो भनाइ के हो भने उहाँहरूले त्यो के अरे नेपाल कम्युनिस्ट पार्टीको माध्यमबाट चिनियाँ शासन प्रणाली नेपालमा एक्सपोर्ट गर्नु खोजेको भने त्यो उन्नाइस सय से छप्पन्न सेप्टेम्बर तिसमा गरेको बुधा नम्बर तिनको उल्लङ्घन भयो भनेको मैले आज सबैले चिन एउटा कुरा ल बाहिर गएर मलाई गोदे पनि गोधुन् मैले एउटा अनुभवको आधारमा भन्छु सांस्कृतिक रूपले धार्मिक रूपले आर्थिक रूपले व्यापारिक रूपले सांस्कृतिक रूपले चिनभन्दा त हामी छिमेकी हुन त दुइटै छिमेकी हो भारतसँग कति निकट छौँ तर के त्यो भनेर हाम्रो व्यापारी भयो भने अहिले कति कुराहरू चर्चामा आएको छ तर यसको अर्थ उसँग नजिक सम्बन्धसम्म चिनलाई के अरे बाहिर रा राखेर चिनलाई पनि नेपालले सँगै लिएर जानुपर्छ भने पछि तपाईँ ले, जति लिएर जान सक्यो यथार्थको धरातलमा उभिएर हाम्रो परराष्ट्र नीति यथार्थको धरातल त होला नि त है त्यसमा ईश्वर पोखरीले चिनियाँ कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुखसँग कुरा गर्नु प्रमु� अनुचित हो एजे रक्षा मन्त्री हो रोन जेल त्यसमा अब हामी अर्को एउटा विषयमा जाउँ जाँदा जाँदा एमसिसी पारित हुन्छ अब पारित हुने र नहुने भन्ने कुरा संसदको सदस्य के हो कङ्ग्रेसले त आफ्नो लाइन त धारणा व्यक्त गर्यो तर आवश्यक छ आज पारित गर्नुको लागि अब एउटा कुरो तपाईँले म तपाईँलाई भन्छु अब पानी खाने गराउनु भयो है तपाईँले मलाई हेर्नुहोस् आज यहीँनिर फेरि तपाईँ र मेरो बस चर्केला जस्तो लाग्यो पार्टीगत छलफलले संसदमा विचारा दिनु सरकारले प्रस्तुत गरेको विधेयक त्यो अहिले सरकार को छ केपी शर्मा ओलीको नेतृत्वको सरकारले सरकारी विधेयकको रूपमा के अरे के अरे दर्ता भएको छ संसदमा छलफल गराओस् न संसदको प्रोपर्टी भइसक्यो संसदको जनताले आफ्नो जनताले मत हालेर पठाएका सामान्य सांसदज्यूहरू हुनुहुन्छ मुस्ताङ जिल्ला मैले हारेँ तर मेरो पनि त मान्ने छ त्यहाँ मुस्ताङ जिल्लाको ऊ मार्फत पनि त मैले बुझ्न सक्छु जनताले एमसिसी के हो भन्ने थलो पाउने सार्वभौम संसद संसदमा छलफल नगर्ने यदि सार्वभौम संसदमा छलफल गर्दा एमसिसी जुन सम्झौता अथवा जुन सहयोग छ राष्ट्रघादी हो भने राष्ट्री हो नेपालमा ल्याउने सुन्नुहोस् न त्यो सुन्नुहोस् न त्यो राष्ट्रघादी हो भने संसदमा खुला छलफल गर्न दिउ मान्य सांसदजीहरू सक्षम हुनुहुन्छ राष्ट्रघादीको चाहिँ प्रमाणित भयो भने मेरै पार्टी प्रधानमन्त्री हुनुहुँदो रहेछ त्यतिखेर शेरबहा देउबा ज्ञानेन्द्र बहादुर कार्किजीले अर्थमन्त्रीको हैसियतमा दस्तखत गर्नु पा रहेछ अहिले उहाँ दुईजना लगायत अहिले सरकारी विधेयक प्रस्तुत गर्ने केपी ओली र पराष्ट्र मन्त्रीलाई जेलमा हाले भइहाल्यो नि त आफूले चुनेर प पठाएको प्रतिनिधि आफ्नो पार्टीको नेतृत्व गरेको सरकार छ म यो पास गर्नुपर्छ त पास गर्नुहुन्न भन्ने कुरा होइन मेरो बस मेरो मेरो तर्क र मेरो मेरो होइन संसदको पक्षमा उभिए यो कुरा संसदमा दर्ता भएको हुनाले चाँडोभन्दा चाँडो पार्टी विशेषले यो संसदको सार्वम संसदलाई बन्दक राख्ने होइन नेपाल कम्युनिस्ट पार्टीले संसदलाई बन्दक राख्यो अफकोर्स सत्य त त्यो त हाम्रो आउने ठाउँ भनेको त हरेक पार्टीको प्रतिनिधित्व त्यहाँ छ मेरो असहमति त्यहाँ हो त्यस भए ठ्याक्कै अब जाँदा जाँदै विधेयक पारित हुन्छ होइन अब संसदबाट तपाईँहरूको असहमति छ नि नागरिक विधेयक पास हुनको लागि अहिलेसम्म जे ढाँचामा गरिरहेको छ सबभन्दा पहिला संशो के अरे संविधान संशोधन हुनुपर्छ तर पर्दैन भने सत्तारूढ दलका नेताहरूले भनेका छन् सत्तारूढ दल के हो उहाँहरू चाहिँ बहुमत छन् होइन बहुमतले पास गरेर देखा भइहाल्यो नि त त गरे भने आज निर्णय गरिसके राज्य व्यवस्था समिति अनि देखाइ भयो नि त अनि कसले आपत्ति गर्छ तपाईँहरूको बिमाती रहँदैन हामीले हाम्रो ढाँचा हामीले संशोधन प्र, प्रस्तुत गर्छौँ नि नागरिकताको बारेमा होइन ना, म त्यो होइन म तपाईँलाई भन्छु तपाईँले जाँदा जाँदै भन्नुभयो जाँदा जाँदै म एउटा कुरा भन्छु हाम्रो संविधानले संविधानको यो संविधान रहन्छ म त्यो भित्रको एउटा आर्किटेक्ट हुँ गल्ती गरेको भए त्यसको मैले क्षमा माग्नुपर्छ जस्तो मैले एउटा मिडियामा भनेको थिएँ निशाना छापको विषय यद्यपि म मौ उपसमितिमा मौलिक अधिकार र संविधानिक परिषद अङ्गहरू दिएको थियो निशाना छाप त छुट्याएरै हामीले छाप्यौँ त्यहाँ गलत भयो भनेर मैले भने मेरो विषय त थिएन तर दस्तकत त मैले गरेँ नि त त्यो सबै छ सय एकजनाले माफ माग्नुपर्छ मैले पनि माग्नुपर्छ सत्य कुरो भन्ने हो जनताको अगाडि त्यस कारण के हो भन्दाखेरि तपाईँले नागरिकता विधेयक के छ भने अहिलेसम्म एउटा फ्रेमवर्क ढाँचा गरेको छैन त्यो दुई हजार त्रिसठीको अन्तिरिम व्यवस्थालाई के अरे टेकेर बनाएको ढाँचा छ ठिक छ सात वर्ष कि दस वर्ष कि बिस वर्ष अब एउटा कुरा भन्नुहोस् तपाईँलाई समय कम छ समय कम भए अलिकति बढाइदिनु होला म तपाईँलाई के भन्छु भने हामीले हाम्रो संविधानमा के परिकल्पना गऱ्यौँ भने सबै खाले विभेदको अन्त्य हो भन्यौँ होइन सुन्नुहोस् अब सबै खाले वि भन्दा जातीय होइन धार्मिक क्षेत्रीय अनि लैङ्गिक विभेदको कुरा पनि आयो ठिक छ एउटा भारत अथवा पा चाइनाबाट अथवा अमेरिकाबाट विभाग भएर आएको महिलालाई सात महिना पछि सात वर्षपछि अङ्गीकृत दिने हो भने ज्वाइँलाई के गर्ने त ज्वाइँलाई पनि सातै वर्ष दिनु पर्यो नि लैङ्गिक विभेद गर्न पाइन्छ संविधानको भावनाभन्दा संविधानले यो छ हामी सबैले कम्युनिस्ट काङ्ग्रेस मधेसी जनजाति सबैले गरेको हो नि त त्यसो संविधान संशोधन भइकन नायिता विधेयक पारित हुन्छ यो गम्भीर विषय हो र एउटा कुरा के हो भने कहाँ कहाँ मनोविज्ञान अब हामीलाई त थाहा हुन्छ नि फिजी हुन्छ के हुन्छ भन्छ नि देशको हो अहिले के हो भने सबैभन्दा सार्वभौम बनेको संसद हो यी माननीय सांसदहरूले दुई तिहाईले यो देश भारतसँग गाभिने निर्णय गऱ्यौँ भन्यो भने भारतको हुन्छ चिनसँग निर्णय गऱ्यौँ भने नै निर्णय हुन्छ सबैभन्दा सार्वभौम प्रधानमन्त्री पनि होइन उहाँ कार्यकारी एउटा अभिवार लिएको हो सार्वभौम भनेको जनताका प्रति संसद हो संसदले जे निर्णय गर्छ त्यो नै सार्वभौम निर्णय हुन्छ थ्याङ्क थ्याङ्क्यु सो मच रोमिओ महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार ल कोरोनाबाट सबै उन्मुख